आजको एपिसोडमा विश्व प्रसिद्ध लेखक पाउलो कोएलोको प्रसिद्ध पुस्तक द एल्केमिस्ट पुस्तकसँग सम्बन्धित यो रिसर्च आर्टिकल जसलाई मैले लेखेर तयार गरेको छु र म यो यहाँ पढ्न चाहन्छु। र टाइटल छ राइटिङ अन पाउलो कोएलोज द एल्केमिस्ट बाई प्रकाश थापा। द एल्केमिस्ट जीवनको खोज र अफ्रिकन पिरामिड। द एल्केमिस्ट ब्राजिलियन लेखक पाउलो कोएलोको विश्व प्रसिद्ध पुस्तक मध्येको एक मानिन्छ। मूलतः यस पुस्तक आख्यान एवं दर्शनशास्त्र विधामा लेखिएको एक बहुमूल्य पुस्तक हो। खास गरी यो स्पेनको एन्डालुसिया प्रान्तमा बस्ने एक युवाको जीवनसँग सम्बन्धित खोजको कथा हो, जुन उसले स्पेनबाट उत्तरी अफ्रिका हुँदै अन्ततः इजिप्टको पिरामिडसम्म पुगेको हुन्छ। लेख अत्यन्त सकारात्मक, जीवनमुखी र मूलतः मानिसमा अन्तर्निहित खोज, सपना या चाहनामा आधारित छ। स्पेनको एन्डालुसिया प्रान्तको गाउँको एक प्राचीन गिर्जाघरमा स्यान्टियागो बास बस्न आइपुग्छ। चर्चका छानाहरू भत्किसकेका हुन्छन्। चर्च घर धेरै पुरानो हुन्छ। उसँग केही भेडाहरू हुन्छन्। अचानक त्यस रात उसले एउटा पुरानो सपना देख्छ, जसलाई उसले यसअघि पनि एकपटक देखेको थियो। उसले सपनामा देख्छ कि त्यहाँबाट हजारौं माइल पर इजिप्टको पिरामिड भएको भागको नजिक प्रशस्त धन सम्पत्तिहरू तथा असर्फीहरू गाडिएको हुन्छ। र यही सपनाको कारणबाट केटोको जीवनको दिशा अर्कैतिर मोडिनु पुग्छ। त्यस रात उसले आफूसँग भएका एक सानो पुस्तकलाई सिरानी बनाउँछ, जसलाई उसले भर्खर मात्र पढेर सिद्ध्याएको हुन्छ। उसले सोच्छ अर्को पटक उसले योभन्दा धेरै मोटो पुस्तक पढ्नेछ, ताकि एउटा कुरा त यस्तो किताब धेरै लामो समयसम्म पढ्न सकिनेछ भने अर्कोतिर यस प्रकारको मोटो किताबले राम्रो र आरामदायी सिरानीको काम समेत गर्नेछ। यस प्रकार केटो एन्डालुसिया प्रान्तका गाउँहरूमा यसै गरी भेडाका बथानहरूसँग क्रमशः हिँडिरहेको हुन्छ। र केटोले सोच्छ प्रायशः यात्रुहरू समुद्रमा काम गर्ने मानिसहरू नै संसारभरि घुमिहिँड्ने गर्छन्, र जसका कारण ती मानिसहरू उसको विचारमा स्वतन्त्र र सुखी मानिसहरू हुन्छन्। यसै भएर पनि उसलाई एन्डालुसियाको गाउँघरभन्दा धेरै परका संसारसम्म घुम्न जाने तीव्र इच्छा भयो। विशेषतः द एल्केमिस्टले संसारका प्रत्येक मानिसहरूमा एउटा यस्तो व्यक्तिगत चाहना, शक्ति, खोज या सपना हुन्छ भन्ने कुरालाई मान्छ, जसलाई पुरा गर्न उसले दृढता मात्र लियो भने सिङ्गो ब्रह्माण्डको अस्तित्व अर्थात् ब्रह्माण्डीय आत्माले त्यसलाई पुरा गर्न सहयोग गर्नेछ, र जसका कारण प्रत्येक व्यक्तिका इच्छाहरू अन्ततः पुरा हुनेछन्। यस कथामा बिम्ब तथा प्रतीकहरूको पनि प्रयोग गरिएको छ, जस्तै पिरामिड, मरुभूमि, गिर्जाघर, मरुद्यान, प्रकृति, यात्रा, किमियागर आदि। स्यान्टियागोका बाबुआमा वास्तवमा उसलाई चर्च घरको पादरी बनेको हेर्न चाहन्थे। उनीहरू भन्थे कि एन्डालुसिया प्रान्ततिर मानिसहरू घुम्न आउँछन् र केही नयाँ कुरा सिक्न चाहन्छन्, तर मानिसहरू घुम्न सक्ने भनेको जोसँग केही पैसा छ अक्सर तिनीहरू नै हुन्। हाम्रो गाउँघरतिर घुम्न जान सक्ने भनेको बरु भेडा गोठालाहरू नै हुन्, किनकि उनीहरू आफ्नो भेडाका बथानहरूसँग एक ठाउँदेखि अर्को ठाउँसम्म जान सक्छन्। यस्तो सुनेर केटोले तत्काल भन्यो, त्यसो हो भने त म भेडा गोठाला नै बन्न चाहन्छु र आफ्ना भेडाका बथानहरू लिएर संसार घुम्न चाहन्छु। अग्ला अग्ला किल्लाहरू हेर्छु, डाँडाहरू चढ्छु र नयाँ नयाँ ठाउँहरू घुम्छु। र नभन्दै केटोले भेडा गोठालाकै बाटो रोज्यो, जसका कारण एन्डालुसियाबाट क्रमशः अघि बढ्दै संसारका नयाँ नयाँ ठाउँहरू निहाल्न सकियोस्। यस प्रकार द एल्केमिस्ट एक प्रकारको मानिसको खोजको यात्रा हो। हरेक मानिस वास्तवमै आफ्ना झर्को लाग्दा दैनिकीहरूभन्दा माथि उठेर संसारका नयाँ नयाँ ठाउँहरू हेर्न चाहन्छन्, घुम्न चाहन्छन्। यो नै मानिस हुनुको परिचायक हो, विशेषता हो। र केटो हमेसा सोच्थ्यो कि यात्रामा निस्कनु नै जीवनको सार हो। यात्रा भनेको गतिशीलता हो, परिवर्तन हो, नयाँपन हो, जीवन बाँच्नुको। तसर्थ उसलाई लाग्थ्यो कि धन सम्पत्ति थुपार्नुभन्दा जीवनका नयाँ आयामहरूलाई बुझ्नु, आत्मसात गर्नु नै वास्तविक अर्थमा जीवन बाँच्नु हो। यस प्रकार केटो लगातार 2 वर्षसम्म एन्डालुसियाका प्रान्तहरूमा घुमिहिँड्यो र मानिसका जीवनका विविधताहरूलाई नजिकबाट निहाल्यो, अवलोकन गर्यो, अनुसन्धान गर्यो र जीवनलाई आफ्नै ढङ्गबाट बुझ्यो। केटोको अनुसार संसार सपना देख्नेहरूका लागि हो, घुम्ने र नयाँ खोज गर्नेहरूका लागि हो। र लेखकका अनुसार चाहे मानिस एकदम साधारण नै किन नहोस्, तर ब्रह्माण्डीय अस्तित्वगत संरचना निर्माणमा प्रत्येक मानिसको केन्द्रीय भूमिका हुन्छ, महत्त्व हुन्छ। त्यसो त सुरुमा द एल्केमिस्ट सन् 1998मा जम्मा 900 प्रति मात्र बिकेको थियो भने प्रकाशकले अरू अगाडि यसको प्रकाशन नगर्ने सङ्केत समेत गरेका थिए।
यद्यपि हाल यो संसारका दर्जनौं भाषाहरूमा अनुवाद भइसकेको छ भने यसको 65 मिलियन प्रति बिक्री भइसकेको छ। द एल्केमिस्टको अनुसार मानिसहरूसँग अनन्त सपनाहरू हुन्छन् अनि हाम्रा सपनाहरू मरुभूमिले खोसेर लैजान्छन्, अप्ठ्यारा परिवेशहरूले टुटाउँछन् र ती सायदै फर्कँदैनन्। तर जब सपनाहरू कतैबाट कहीँबाट फर्कँदैनन् तब ती सपनाहरू जताततै छरिन्छन्, बादलमा, आकाशमा, हावाहरूमा, जङ्गलमा तथा पानीका बहावहरूमा। र यस प्रकार ती पूरा नभएका मानिसका सपनाहरू अन्ततः ब्रह्माण्डका कण कणहरूमा पुग्छन् र पुनः फर्कन्छन् मानिसहरूमा। तर मानिस र प्रकृतिको बीचबाट गहिरो एवं रहस्यमय समीकरण बनेको हुनुपर्छ र एउटा सम्बन्ध स्थापित भएको हुनुपर्छ। यस प्रकार सपनाहरू एक अर्थमा ब्रह्माण्डका अदृश्य आवाजहरू हुन्, ईश्वरका आवाजहरू हुन्, जुन मानिसका सपनाहरू भएर प्रकट हुन्छन्। तर मानिसले गहिरोसँग ती सपनाहरूलाई समात्न सक्नुपर्छ, विश्वास गर्न सक्नुपर्छ र त्यसलाई ब्रह्माण्डका मौनताहरूसँग साट्न सक्नुपर्छ। अथवा यो करिब करिब विज्ञानले भने जस्तै हामीहरू औँडुले बनेका हुन्छौँ, चलायमान छौँ, सापेक्ष छौँ अनि हाम्रा इच्छाहरू ब्रह्माण्डका इच्छाहरू हुन्, किनकि हामीमा भएका औँडुहरू अन्ततः ब्रह्माण्डकै हिस्सा हुन्। त्यसैले ब्रह्माण्डको आत्माले नै हाम्रा मनका सपनाहरू पूरा गरिदिन्छन्। यही नै एक खास अर्थमा पाउलो कोएलोको पुस्तक द एल्केमिस्टको परिकल्पना हो। अनि कोएलोको अनुसार ईश्वरले हामीलाई सपनाका माध्यमहरूबाट केही कुरा भनिरहेका हुन्छन् जसलाई हामीले बुझ्न, आत्मसात गर्न सक्नुपर्छ। हामीलाई हाम्रा उद्देश्य एवं सपनाहरूका बारेमा केही सङ्केत, केही लक्षणहरू हमेसा प्राप्त भइरहन्छन्, तर तिनलाई बुझ्न मात्र सक्नुपर्छ। पाउलो कोएलोका अनुसार हाम्रो हृदय एक अर्थमा हाम्रो मनको एक यस्तो शक्तिशाली केन्द्र हो जसबाट हामीले हाम्रा आशा, सपना, इच्छा तथा अभिलाषाहरू एवं माया प्राप्त गर्न सक्छौँ भने उनका अनुसार मस्तिष्क विचारजन्य हुन्छ र यसले मानिसमा भय, अनिश्चितता पैदा गर्न थाल्छ। यद्यपि हालको उत्तर आधुनिक चेतनाले कुनै पनि सत्यहरू, परिभाषाहरू, विचारहरूलाई अन्तिम सत्य मान्न नसक्ने र त्यसै गरी क्वान्टम विज्ञानले कुनै पनि कुराहरू ठिक यस्तै खालको भनेर व्याख्या गर्न नमिल्ने भन्ने सिद्धान्त अगाडि ल्याएको आजको युगमा पाउलो कोएलोले भने त्यसको ठिक विपरीत हरेक कुराहरू ब्रह्माण्डमा पहिले नै लेखिसकेका हुन्छन् भनेर एक खालको भाग्यवादी जस्तो अवधारणालाई अघि सारेका छन् द एल्केमिस्टमा। र यस्तो हुँदै पनि द एल्केमिस्टलाई एक खास अवस्थामा अत्यन्त सकारात्मक र आशावादी पुस्तक मान्न सकिन्छ, किनकि यसले मानिसको ले चाहेको खण्डमा उसका हरेक सपनाहरू पुरा हुन्छ भनेर स्वीकार गरेको देखिन्छ। र कोएलो भन्छन् कि साधारण जस्ता र सामान्य जस्ता लाग्ने हरेक चिजहरू नै अत्यन्त सर्वाधिक महत्त्वपूर्ण हुन्छन्। कता कता यस्तो लाग्छ कि द एल्केमिस्ट कविताका सुन्दर पङ्क्तिहरू जस्ता लाग्छन्, मानव खलिल जिब्रानको प्रोफेटमा अभिव्यक्त गरिएका सुन्दर विचारहरू जस्तै। र किताबमा जीवनका, रहस्यका, दर्शनका, मायाका, ब्रह्माण्डका, सत्यका काफी प्रसङ्गहरू उल्लेख गरिएका छन्। किताब पढ्दा लाग्छ हामी उपन्यास होइन, दर्शनशास्त्र पढिरहेका छौँ। अनि पूर्वीय विचार दर्शन, खास गरी ब्रह्माण्डीय आत्मा, ब्रह्म र अरेदिक शब्द म्याक्टब बीच संयोजन देखिन्छ, जसको अर्थ हुन्छ एक आत्मा। त्यसै गरी अनन्त यात्रा, प्रेम जस्ता जिजसका क्रिस्चियन विचार दर्शन पनि यसमा प्रयोग भएको पाइन्छ। पुस्तकले सकारात्मक सन्देश दिएको छ। हालका मानिसहरू क्षणिक सुखभोग एवं लिप्साका खेलमा रमाइरहेका छन्, तर वास्तवमा अन्ततः खुसी, माया, प्रेम भने अन्ततः अनन्त विश्वास, त्याग, तपस्या एवं जीवनका गहनतम खोजहरूमा, सपनाहरूमा मात्र पाइन्छन्। पुस्तकले यसबाहेक के सन्देश पनि दिएको छ भने हालका विश्वका मानिसहरू ग्लोबलाइजेसनको नाममा आफ्ना मौलिक संस्कृति, वेशभूषाहरू क्रमशः भुल्दै गइरहेका छन् र आधुनिक बन्ने नाममा, चाहनामा आफूसँग भएका सुन्दर मौलिक गुणहरू, समाजमा भएका स्थानीयपनका स्वभावहरू भुल्दै गइरहेका छन्। अर्थात् उनीहरू अमेरिकन जस्ता भएका छन्, किनकि अमेरिका यस्तो प्रतीक हो जसको विश्वव्यापीकरणको जहाँ हर देशका मानिसहरू बस्छन् र सट्टामा आफ्ना मौलिकताहरू बिर्सिरहेका हुन्छन्। किनकि मानिसहरूको सुन्दरता उसका मौलिकताहरूमा भेटिन्छ, मौलिकतामा खुसी भेटिन्छ, मनका कुराहरू भेटिन्छन्। तर आधुनिकतामा मानिस हराउँछ, दिग्भ्रमित हुन्छ, अनिश्चित बन्छ, अन्यलमा हराउँछ र आधुनिक बनेर पनि पुनः दुखी बन्छ मानिस। दलाइ लामाले भने जस्तो अहिलेका मानिसहरूले धेरै झ्यालहरू भएका घरहरू त बनाएका छन्, तर घरभित्र केही मौलिकता बाँकी छैन र त उनीहरू दुखी छन्, जीवन बाँचिरहन विवश छन्, किनकि उनीहरूसँग आफ्नो मौलिकपन बाँकी छैन। यस प्रकार कोएलो भन्छन् मानिसहरू आफ्ना सपनाका संसारहरूमा निर्धक्क डुल्न सक्नुपर्छ, तथापि आफ्नोपन भुल्नु भने हुँदैन, किनकि व्यक्तिको खुसी ऊ स्वयंभित्र छ,
यो बाहिर कतै कहीँ छैन। यसर्थ एक प्रकारको अनन्त खोजमा भने मानिस निस्कन सक्नुपर्छ, एक अव्यक्त खोज जस्तो कि लेखक जेन अस्टिनको म्यान्सफिल्ड पार्क र शेक्सपियरको किङ लियरको जस्तो। द एल्केमिस्टको केन्द्रीय विचार के पनि हो भने हामी हाम्रो जीवनको कुनै बेला एउटा यस्तो मोडमा पुग्छौँ जुन बेला हामी आफूले आफैलाई नै नियन्त्रण गर्न सकिरहेका हुँदैनौँ। तथापि यद्यपि हामीले यस्तो अवस्थामा लाई अनुभव गर्दै वास्तवमै हाम्रा इच्छाहरूलाई गहिरोसँग आत्मसात गर्ने हो भने अन्ततः ती इच्छाहरूलाई ब्रह्माण्डीय अस्तित्वले पुरा गरिदिन्छन्। यही सकारात्मक सन्देश पाइन्छ द एल्केमिस्टमा। त्यसकारण द एल्केमिस्ट भन्छ कि तिमी आफूलाई विश्वास गर, न कि अरूले तिमीलाई कस्तो बनाउने भन्ने बारेमा, किनकि तिम्रो जिन्दगीको सुन्दरता, अर्थ, महत्त्व तिमीसँगै छ। त्यसैले तिमी हुन सिक। यही नै हो द एल्केमिस्टको महान शिक्षा। र केटो यस प्रकार एन्डालुसियाका भूभागहरू पार गर्दै गर्दै अन्ततः सहरमा आइपुग्छ। उसले जिप्सीहरूलाई भेट्छ, आफ्नो सपनाको बारेमा बताउँछ र त्यसको समाधानको उपायहरू खोज्छ। अनि जब केटो एउटा क्रिस्टल व्यापारीकोमा पुग्छ तब उसले त्यहाँ वर्षौँ काम गर्छ र धेरै पैसा जम्मा गर्छ, र जहाँबाट उसले फेरि एन्डालुसिया फर्कनुको सट्टा अफ्रिकातर्फको यात्रामा क्याराभानमा सामेल हुन्छ। उसले ठुलो साहस गर्छ, नयाँ मानिसहरूलाई भेट्छ, जस्तै एकजना अङ्ग्रेज व्यक्ति, वृद्ध मानिस, सलेमका राजा मेल्चिजेडेक तथा द एल्केमिस्ट अर्थात् किमियागर, र तिनीहरू मरुभूमिको पट्टाड लाग्दो बाटो पार गर्दै क्रमशः अघि बढिरहन्छन् पिरामिडतर्फ। तिनीहरू आफ्ना उद्देश्यहरूतर्फ निरन्तर अघि बढ्छन्, आफ्ना सपनाहरू पछ्याउँदै, र अन्ततः तिनीहरू मरुभूमि बीचको मरुद्यानमा आइपुग्छन्। तब धेरै खुसी हुन्छन्। केटोले मरुद्यानमा आइपुगेपछि फतिमा नाम गरेको केटीलाई भेट्छ र उसको प्रेममा पर्छ। पिरामिड पुग्नु अगाडि तिनीहरूले किमियागरलाई भेट्छन्, जसले सिसाको धातुलाई सुनमा परिणत गरिदिन्छ, र उसले त्यसका केही सिक्काहरू भिक्षुलाई तथा स्यान्टियागोलाई पनि दिन्छ भने एक टुक्रा चाहिँ आफूले राख्छ। र यसरी सपनाका बाटाहरू पछ्याउँदै केटो अन्ततः इजिप्टको पिरामिड आइपुग्छ। र जब ऊ पिरामिड आइपुग्छ तब उसले जमिन खन्न सुरु गर्छ भने त्यस पश्चात केही लुटेराहरू आइपुग्छन् र उसँग भएको सुनको सिक्का पनि लुटेर लैजान्छन्। अनि त्यसमध्येको एकले उसलाई भन्छ, हेर केटा, मैले पनि ठिक यही ठाउँमा बस्दै गर्दा एउटा सपना देखेको थिएँ कि हजारौँ माइल पर यहाँबाट स्पेनको एन्डालुसिया प्रान्तका पुराना चर्च घरका गुलरका रुखहरू मुनि धेरै धन सम्पत्तिहरू गाडिएर राखिएको छ। तर म तिमी जस्तो मरुभूमिहरू पार गरेर त्यहाँसम्म जाने मूर्खता गर्न सक्दिनँ। केटो केही निराश हुन्छ सुनेर र फेरि आशावादी पनि हुन्छ र उसले पिरामिडतर्फ हेर्छ। पिरामिड पनि उसलाई हेरेर हाँसिरहेको हुन्छ र ऊ पनि हाँस्छ र खुसी बन्छ। र यस प्रकार अन्ततः केटो पुनः स्पेनको जहाँबाट ऊ आएको थियो एन्डालुसिया प्रान्तको त्यो पुरानो चर्च घरमा पुग्छ महिनौँ वर्षौँ हिँडेर, र त्यस नजिकका गुलरका रुखहरू मुनि खन्न सुरु गर्छ र साँच्चै त्यहाँ उसले अनगिन्ती सुनका सिक्काका थैलाहरू भेट्छ र खुसी हुन्छ केटो। र सोच्छ आखिर उसको खुसी उसँग नै थियो, उसको आफ्नै ठाउँमा थियो जहाँबाट उसले यी अनगिन्ती मोडहरू जिन्दगीका पार गरेको थियो जीवनको। र यो थियो द एल्केमिस्ट, पाउलो कोएलोद्वारा लिखित प्रसिद्ध पुस्तक द एल्केमिस्ट को बारेमा यो मैले तयार गरेको रिसर्च आर्टिकल द एल्केमिस्ट सम्बन्धी, द एल्केमिस्ट जीवनको खोज र अफ्रिकन पिरामिड, र यसलाई फेरि नयाँ समकालीन विषयका अन्य लेखहरू म फेरि पढ्नेछु। So thanks for being connected with us, and thanks for listening to this audio text. Thanks very much indeed.